everyone, Namaste and welcome back to FutureReady Nepal. आजको भिडियोमा चाहिँ हामी एउटा ट्युटोरियल गर्दै छौं. The tutorial is to show you how you can get your application fee waived. So यदि तपाई ब्याचलर्स को लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईलाई कमन एप त थाहै होला. त्यो कमन एप्लिकेसनमा गएर you can get your application fee waived for 20 universities that you apply to. So त्यसको के प्रोसेस हुन्छ हैन, कसरी त्यो गर्ने, कसरी त्यो एप्लिकेसन फी वेभियर पाउने, त्यो सबैको प्रोसेस इन डिटेल आज हामीले यो ट्युटोरियलमा हेर्ने छौं. सो आई होप यो एकदमै तपाईको लागि हेल्पफुल होस्. आई होप you find it informative, and if you do then please like the video, subscribe to the channel and comments मा हामीलाई भन्नु अझ तपाईलाई कस्तो खालको भिडियो हेर्न मन छ, अझ के हामी तपाईलाई हेल्प गर्न सक्छौं in your transitioning for your study abroad. So that is all for the intro. Let's get started with the tutorial and I hope you like it. Before you apply for a common app fee waiver, यो वाला सेक्सन मा आउनु पर्छ. यो सेक्सन मा कहाँबाट आउने? कमन एप को प्रोफाइल मा लास्ट कमन एप फी वेवर भन्ने सेक्सन छ हैन. यसमा आएर अब तपाईले एउटा चुज गर्नु पर्यो कि एक्ज्याक्टली तपाईसँग प्रब्लम चाहिँ के छ. यसमा चाहिँ तपाईले मेनली यो चुज गर्ने हो. You can provide a supporting statement from a school official, college access counselor, financial aid officer or community leader. ठीक छ? अनि do you meet one or more of these eligibility criteria भनेर सोध्छ. यो चाहिँ yes लेख्ने हो. त्यसपछि I certify that I understand and meet the eligibility requirements so fee waiver signature. तपाईले आफ्नो यहाँ नाम लेख्नु दिन मात्र हो, सिग्नेचरको नाममा नाम मात्र लेख्ने हो. त्यसपछि US Tribe is a common app partner that connects you with free qualified mentors online. Do you want this kind of support भनेर सोध्छ. तपाईले नो लेख्ने हो र कन्टिन्यू गर्ने हो. That is all that you need to do over here. त्यसपछि okay, so अब चाहिँ कमन एपबाट तपाईलाई यदि फी वेभियर चाहियो हैन, फी वेभियरको लागि रिक्वेस्ट गर्न छ भने तपाईले कसरी गर्ने हो. सो सबभन्दा पहिलो कुरो त तपाईको कलेजको काउन्सिलरको इमेल हुनु पर्यो तपाईसँग हैन, इमेल एड्रेस. जुन अफिसियल इमेल एड्रेस हुन्छ हामीलाई त्यही नै चाहियो हैन. यु क्यान नट युज अ फेक इमेल एड्रेस टु डु दिस. तर अभियसली फर डेमो पर्पसेस म फेक नै बनाएर तपाईलाई देखाउँछु हैन. बट प्लिज मेक स्योर यु नो हैन कि यो चाहिँ शुड बी भेरी अथेन्टिक, बिकज नभए त एकदमै रिजेक्ट गरिदिन्छन्. देयर इज नो लुकिङ ब्याक हैन. तपाईले फेरि फी वेभर पाउन पनि सक्दैन. सो डोन्ट मेस दिस प्रोसेस हैन. सो सबभन्दा पहिला हामीले हाम्रो कमन एपमा आयौँ हैन. हामीले चाहिँ कलेज चुज गरिसक्यो. यो मेरो कलेज हो, मलाई यसमा एप्लाई गर्न छ. अब बेसिकली तपाईलाई वेभर पायो भने त तपाईले 20 वटामा सम्म एप्लाई गर्न सक्नुहुन्छ. 20 वटै तपाईले यहाँ एड गरेर एप्लाई गर्नु होला. बट obviously this account is for demo purpose. सो हामी सनी युनिभर्सिटी एट बफलोमा आयौँ हैन. अब यसमा चाहिँ यो रिकमेन्डर्स एन्ड FERPA छ नि, यहाँ हामीले क्लिक गर्ने हो. अनि यो क्लिक गरिसकेपछि कम्प्लिट रिलिज अथराइजेसन भन्छ, यसलाई क्लिक गर्ने हैन. त्यसपछि यस आई हेभ रेड भनेर गर्ने, कन्टिन्यू गर्ने हैन. आई हेभ एक्नोलेज्ड गर्ने. त्यसपछि यो पढेर प्लिज गर्नु होला है. आई विल नट लाइक रिड इच एन्ड एभ्री लाइन. जस्ट डु द्याट हैन, एन्ड देन आई अन्डरस्ट्यान्ड एभ्रिथिङ हैन. त्यसपछि यहाँ चाहिँ सिग्नेचर गर्ने, यहाँ चाहिँ डेट लेख्ने. सिग्नेचर म गर्छु हैन. अनि डेट चाहिँ म आजको हाल्छु हैन. त्यसपछि सेभ एन्ड क्लोज. ओके, सो यति भइसकेपछि चाहिँ अब यो तपाईको आयो हैन. यसमा चाहिँ अब मेन चाहिँ त्यो तपाईको कसले वेभ गर्ने हो, त्यो काउन्सिलरले नै गर्ने हो. तपाई चाहिँ रेकमेन्डर्स हाल्न सक्नुहुन्छ, टिचर्स हाल्न सक्नुहुन्छ, अदर रेकमेन्डर्स हाल्न, एडभाइजर्स हाल्न सक्नुहुन्छ. बट जसले चाहिँ तपाईको फी वेभ गर्छ नि त्यो चाहिँ काउन्सिलर नै हो. सो इन्भाइट काउन्सिलर गर्ने हैन. अब इमेल एड्रेस दिनु पर्यो हैन. अब इमेल एड्रेस चाहिँ म फेक दिन्छु. सो अभियसली तपाईले आफ्नो युनिभर्सिटीको आफ्नो कलेजको इमेल एड्रेस दिनु होला, किनभने दे विल क्रस चेक एन्ड भेरिफाई दिस इन्फर्मेसन हैन. यतिकै तपाईले कसैले पनि वेभ गर्दिदैन हैन. सो प्लिज किप द्याट इन माइन्ड. अब मैले चाहिँ यो फेक अनुरायको युज गरे हैन. यो इज फर लाइक डेमोन्स्ट्रेसन पर्पस कि तपाईको जुन काउन्सिलर हुनुहुन्छ नि उहाँले चाहिँ के गरिदिनु पर्यो. अब प्रिफिक्समा लेट्स से मिस हो नि त, मिस अनुराई गरिदिउँ हैन. ANU अनि RAI. ठिक छ. यसलाई चाहिँ अब इन्भाइट गरिदिउँ हैन. सो ओके, इन्भाइट भइहाल्यो हैन. अनि इनेबल प्रिभ्यू गरिदिए पनि हुन्छ. यसलाई पनि पढेर बुझिहाल्नु होला यसको मतलब के हो, बट इनेबल गरिदिए हुन्छ. इट्स नट अ बिग डिल. त्यो भइसकेपछि चाहिँ अब हामी अनुराईको यो इमेल एड्रेस हो हैन. यहाँ चाहिँ अब इमेल आउँछ हैन. तपाईको जो पनि काउन्सिलर हुनुहुन्छ उहाँकोमा आउँछ. यसरी कमन एप सपोर्ट भनेर आउँछ.
यसमा गएर बेसिकली एक्टिभेट गर्न पर्यो एकाउन्टलाई, ठिक छ। अब तपाईको काउन्सलरसँग एकाउन्ट नै छैन भने दे विल ह्याभ टु क्रिएट अ न्यू वान हैन। अब म चाहिँ यहाँ क्रिएट गर्छु एउटा, ठिक छ। अनि त्यसपछि यस यसलाई टिक गरिदिने, आर यु करेन्टली बेस्ड, नो हैन, नो गरिदिने, अनि क्रिएट एकाउन्ट गर्ने। अनि यो क्रिएट गरिसकेपछि तपाईको काउन्सलरलाई के देखिन्छ नि त्यो हामी हेर्छौँ। ओके, गेट स्टार्टेड, कन्टिन्यू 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 कन्टिन्यू, स्टार्ट माई प्रोफाइल। पहिला त प्रोफाइल उहाँले आफ्नो गर्नै पर्छ, यतिकै हुँदै हुँदैन। यो चाहिँ अब डेमो पर्पसलाई गर्दा चाहिँ यो चाहिँ एकदमै झ्याउ लाग्छ गर्न हैन, बट वी विल डु इट। अनु राई भयो हैन। टाइटल के हो? टाइटल त मिस हुन्छ, अरू के हुन्छ त? त्यसपछि फोन हाल्दिउँ हैन, +977, अनि यहाँ चाहिँ पाइदिनु नम्बर हाल्दिउँ 777, यहाँ चाहिँ किन हैन +977, यो भयो। त्यसपछि फ्याक्स नहाल्ने भयो, इमेल त हामीले के पेस्ट गर्दिउँ हैन। त्यसपछि प्रोफाइल युआरएल पर्दैन, कन्टिन्यू फोन गर्दिउँ। त्यसपछि यो चाहिँ भयो, यो चाहिँ के हो? स्कुल डिटेल्स हैन, फाइन्ड स्कुल हैन। म चाहिँ अब उहाँको पनि अभियसली सेम स्कुल हुनु पर्यो हैन, मैले जे लेखेँ त्यही हैन। लिटिल सर्च बाई पो रहेछ त, सर्च बाई हाई स्कुल नेम, अनि एन्जल्स, सपोज यो चाहिँ हो हैन। ओके गरिदिएँ, यो भयो। वेबसाइटहरू हाले हुन्छ हैन, नभए ठिकै छ। यो भयो हैन, कन्टिन्यू। एट्याच योर स्कुल प्रोफाइल हियर हैन, अपलोड गर्न सक्छन् हैन। द्याट योर काउन्सलर विल नो हैन। यो सबमा तपाईँले लाग्नु पर्दैन, यो सबको बारेमा तपाईँलाई सोच्नु पर्दैन। यो तपाईँको काउन्सलरले फिल गर्ने चिजहरू हो, त्यो कलेजले ह्यान्डल गर्ने चिज हो। तपाईँले मात्र गएर काउन्सलरलाई भन्नु पर्यो कि म्याम सर यो गरिदिनु पर्यो। ग्रेजुएटिङ साइज सपोज 800 हो। अनि अरू के हाल्नुपर्ने खालको चिज छ? स्कुल सेटिङ, यो सबै भयो। आर क्लासेस टेकन अन ब्लक सेड्युल, यस हैन। ग्रेजुएसन डेट जे पनि हाल्दिउँ न, November 6 हाल्दिउँ। इज योर स्कुल लोकेटेड आउटसाइड अफ युनाइटेड स्टेट्स? यस अभियसली। डु यु युज एपी करिकुलम? नो गरिदिउँ। डु यु कम्प्लिट एप्लिकेन्ट्स academic rating on the common app school report? yes गरिदिउँ हैन। does your school require students to perform volunteer service? no गरिदिउँ हैन। यो भयो। सो हाम्रो हाउ डु यु रिपोर्ट क्लास ऱ्याङ्क हैन। अब यो पनि उहाँले बुझ्नुहुन्छ हैन, एक्ज्याक्ट गरिदिउँ। ऱ्याङ्क चाहिँ अनवेटेड हुन्छ, अनि यो भइहाल्यो, कन्टिन्यू गरिदिउँ। यो चाहिँ तपाईँको काउन्सलरले बुझ्नुहुन्छ हैन एक्ज्याक्टली के हो, सो उहाँलाई भन्नु होला, उहाँले गरिदिनुहुन्छ। यस भनिदिउँ। जिपिए स्केल कति? 4 हुन्छ, सरी 4 हुन्छ। फ्रम स्टार्ट डेटहरू नगरे भयो हैन, अनवेटेड हुन्छ। अनि यो सबै भइहाल्यो, कन्टिन्यू गरौँ। सबै भयो। अब हामी स्टुडेन्ट्सलाई हेरौँ हैन। यो चाहिँ मेन, अब यहाँ चाहिँ हो क्या काम लाग्ने भनेको। अब यो मान्छेको चाहिँ हामीले यसलाई क्रस गरिदिउँ। यो मान्छेको चाहिँ हामीले बेसिकली फी वेभियर गर्नु पर्यो क्या। अनि यहाँ फी वेभियरमा आएर इकोनोमिक निड, अब यसमा चाहिँ के हुन्छ? दिस स्टुडेन्ट इन्डिकेटेड द्याट दे बिलिभ दे मिट द एलिजिबिलिटी रिक्वायरमेन्ट्स फर अ कमन एप फी वेभियर, राइट? To best of your knowledge, do you believe the student is eligible for a common app fee waiver? तपाईको टीचर काउन्सलरले yes गरिदिनु पर्यो यहाँ। You may use this space to provide any additional information in support of this student's fee waiver eligibility. यहाँ चाहिँ तपाईको काउन्सलरले लेखिदिनु पर्यो कि I have के भन्छ त्यसलाई, I have observed this student and I also know their family background and I want to report that they do have a financial something हैन, they are financially a little tough at this point। यस्तै मिलाएर तपाईको काउन्सलरसँग लेखेको हुन्छ कि यो उहाँले हाल्दिनुहुन्छ। सो जस्ट गो एन्ड टेल देम हैन। यो 1 लाइन 2 लाइन मात्र लेखे पुग्छ, त्यो चाहिँ यहाँ यसरी लेख्ने हैन, अनि रिभ्यू एन्ड सबमिट गर्ने। बेसिकली अब यहाँ चाहिँ यो टिक गर्नुपर्छ तपाईको टिचरले। यहाँ सिग्नेचर लेखिदिनु पर्यो हैन। सपोज सीता श्रेष्ठ अरे भयो हैन, अनु राई पो थियो त हैन, अनु राई। अनि डेट, अब डेट अभियसली आजकै हाल्नुहुन्छ। अनि यहाँबाट अब सबमिट गरिदिनु पर्छ हैन।
सबमिट मात्र गरेपछि भइगयो तिम्रो आफ्नो जुन कमन एपको पोर्टल हुन्छ नि त्यहाँ सबै कुरा अपडेट हुन्छ अब तिमी यु डोन्ट ह्याभ टु पे एनी फी टु एप्लाई टु एनी अफ द युनिभर्सिटिज अन कमन एप तपाईँले डाइरेक्टली सबमिट गर्ने हो अब त्यहाँबाट युनिभर्सिटीबाट चाहिँ डिक्लाइन गर्यो तपाईँको रिक्वेस्ट भने तपाईँले पे गर्नुपर्छ नभए गर्नु पर्दैन सो द्याट वाज द्याट होइन यसरी चाहिँ इन्टायर कमन एपको फी वेभियरको लागि हामी काम गर्छौँ अब हामी यहाँ छँदैछौँ भने लेट मी अल्सो टेल यु काउन्सिलरले आफ्नो रेकमेन्डेसन दिन सक्छ र स्कुल रिपोर्ट पनि दिन सक्छ युजुअली यो पनि गरि नै रहेको हुन्छ सबैको लागि सो यो पनि तपाईँले गराएको राम्रो हो वेन यु आर देयर होइन सो दिस वाज अबाउट द इन्टायर फी वेभियर थिङ